दुःख त भइरहेछ। सुताएर लड्दैन मान्छे यत्तिका रियाक्सन हुँदैन तपाईँको कस्तो खाले मान्छे रहेछ। यता होल्डर अनि बत्ती जोडिसके फाइनली साथीहरू पस्नै लागेको रहेछ हाम्रो गाउँतिर। यता चाहिँ यहाँदेखि हेलो साथीहरू, वेलकम टु न्यू ब्लग। जस्तो आज पनि ब्लग लिएर आइसकेँ म चाहिँ साथीहरू। तपाईँलाई के कस्तो छ? मलाई पनि एकदम ठिक छ साथीहरू। म चाहिँ डक्टरकोमा गएको साथीहरू होइन, देख्न सक्नुहुन्छ। अझ बिहानै भइसक्यो, म चाहिँ माथि आइसकेँ नि त हिँड्दै बडा चाहिँ माथि आइरहेछन् कसको जोत्न आएको पनि। म चाहिँ मेन रोड पनि आइसकेँ साथीहरू। हामी चाहिँ यसलाई मूल बाटो भन्छौँ क्या, बोल्दै नि मूल बाटो भनेको नि त्यही भएर। दुःख त भइरहेछ। सुताएर लड्दैन मान्छे यत्तिका रियाक्सन हुँदैन तपाईँको कस्तो खाले मान्छे रहेछ। रियाक्सन हुन्छ सुईको त। हाम्रो मूल बाटो है इधर। तल आइसक्यो हिँड्दै आज साइकल लगेको थिइनँ नि त, त्यही भएर साथीहरू हिँड्नु पनि पर्छ क्या, घरिघरि एक्सर्साइज हुन्छ क्या, जिउलाई पनि हेल्दी रहन्छ जिउ होइन के होइन। भाइहरू चाहिँ पुरा अलि तासेको छ झन् के छन्। स्कुल जाँदैनौ? यहीँको स्कुल केही मिठो बात गर रात त्यसै ढोकी जला। यो चाहिँ मैले आफै गाना बनाएको है साथीहरू। म त मर्छु कि क्या हो। म चाहिँ पुरा बाँसघारी आइपुगेँ साथीहरू, हेर्न सक्नुहुन्छ बाँसघारी ठ्याक्कै ठुलो घर। स्विच बोर्ड जोडिदिइसकेँ म। यता होल्डर अनि बत्ती जोडिसकेँ फाइनली साथीहरू। मान्छे कामसाम पनि सकेर आइसकेँ, घर जाइरहेछ साथीहरू। हाम्रो घरको लुक्स चाहिँ यस्तो छ साथीहरू। यता भ्यू, यता घर र सान्डहरू खऱ्यो चाहिँ यो चाहिँ फुलबारी। सेती खोला चाहिँ ठुलो आज साथीहरू। आज पस्नै लागेको रहेछ हाम्रो गाउँतिर। यता चाहिँ यहाँदेखि हामी चाहिँ खोला हेर्न आइरहेछौँ साथीहरू, हेर्न सक्नुहुन्छ। खोला चाहिँ यतातिर छ, पानी त रहिसकेको छ होइन। यता बिर्खे भाइ पनि छ। बाई बाई साथीहरू, अर्को भ्लगमा भेटौँला।